नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। कुनै पनि विदेशी राष्ट्रहरूसँग अनुचित सम्झौता नहोस् भन्ने कुरामा सरकारलाई सजग गराउँदै आएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पछिल्लो समय चर्चामा रहेको अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे आफूले सुरुदेखि नै चासो राखेको तर्क। नेपाली सेनाले एसपीपीमा सहभागी हुनका लागि लेखेको पत्र सार्वजनिक भएपछि मात्रै आफूले यसबारे थाहा पाएको उहाँको दाबी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत त्यसबारे थाहै थिएन भनेको प्रति अध्यक्ष नेपालद्वारा आश्चर्य प्रकट। एसपीपीले नेपाली समाजमा नयाँ तरङ्ग पैदा गरेको भन्दै उहाँले नेपाल कुनै पनि द्वन्द्वको अखडामा धकेलिनु नहुने तर्क। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय। समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम र आसन अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएको थियो। बैठकमा प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको उल्लेख। प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र तथा संसदको संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यानाकर्षण गराउने निर्णय गर्ने प्रस्ताव। कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने समिति सभापतिको निर्णयप्रति जनाए असहमति। अर्थमन्त्री जनार्दन शर्मा कारागारमा बस्न लायक रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठको टिप्पणी। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई सहभागी गराएर जघन्य अपराध गरेको अर्थमन्त्री शर्मा अरू देशमा भए कारागारमा बस्न लायक हुने भनाए। सो घटनाबारे सत्य तथ्य बाहिर ल्याउन संसदीय समिति गठन गर्न आफ्नो पार्टीले गरेको मागलाई समेत सरकारले बेवास्ता गरेको भन्दै आपत्ति। बरु उल्टै सरकारले मन्त्री शर्माको अनाधिकृत व्यक्तिलाई सहभागी गराएर ल्याएको बजेट हतारमा संसदबाट पारित गराएको गुनासो। बजेट करको दर तय गर्ने काममा अर्थमन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई सहभागी गराएर देशकै लागि जघन्य अपराध गरेको आरोप। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई जथाभावी बोल्दै हिँड्ने छुट दिएको भन्दै सरकारको चर्को आलोचना। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम लुकी छिपी अघि बढाएको राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको आरोप। संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसै गरी अघि बढाएको उल्लेख। सरकार र अदालतले भने पारदर्शिता अपनाउन नपर्ने हो भनी प्रश्न। राज्यका हरेक निकायलाई पेपरलेस सेवा प्रवाह गर्नुपर्ने उल्लेख गर्दै सांसद देवकोटाद्वारा सोही अनुसारको कामको व्यवस्था गर्न सरकारसँग माग। काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाले आफ्नो बैठक समेत लाइभ गराएर पारदर्शिताको उत्कृष्ट नमुना प्रदर्शन गरेको भन्दै सोही अनुसारको काम सरकारले पनि गर्नुपर्ने तर्क। सरकारले आफ्ना सबै निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेमा जोड। पारदर्शिता नभएकै कारण सरकारका हरेक गतिविधिमा भ्रष्टाचार हुने गरेको दाबी। जित र हारको मानसिकताबाट मुक्त भएर एमसीसी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। अमेरिकी प्रस्ताव स्टेट पार्टनरशिप प्रोग्रामको सम्बन्धमा एकले अर्कोलाई आरोप लगाएको भन्दै तथ्यको खोजी गर्नुपर्ने तर्क। यस सम्बन्धमा सरकारवाला निकायहरूका बीचमा भएका पत्रचारहरूले तथ्य सत्य बुझ्न सघाउने भनाई। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई गरेको निर्देशन अनुरूप सबै पत्राचारहरू समितिलाई दिनुपर्ने र एसपीपीको सम्बन्धमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले समितिमा आएर जवाफ दिनुपर्ने भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा संसदप्रति उत्तरदायी नभएको नेकपा एमालेका सांसद डाक्टर भीम रावलको भनाई। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै उहाँले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भएको गर्नुभयो टिप्पणी। नेपालले ठूलो राष्ट्रहरूसँग समानताको व्यवहार गर्न नसक्ने नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार कार्कीको भनाई। बलियो गोरुसँग बहर बाछोलाई हल बाँधिदिँदा बहर बाछोको जस्तो हालत भए झैँ नेपालको पनि ठूला राष्ट्रहरूसँग समान हुन खोज्दा सोही हालत हुने टिप्पणी। प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको अपमान नगरेको नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालको भनाई। सांसद भुसालले प्रधानमन्त्री देउवाको समितिलाई अपमान र अवहेलना गर्ने मनसाय नरहेको पार्नु भएको छ स्पष्ट। नेकपा एकीकृत समाजवादीका सांसद सरला कुमारी यादवले अमेरिकासँग एसपीपी सम्झौता गरिए नेपाल अमेरिकाको अखडा बन्ने भएकाले त्यसो गर्न नहुने राख्नुभयो भनाई। सांसद यादवले कुनै पनि देशसँग सन्धि सम्झौता र समझदारीको पत्रचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत गर्ने एकद्वार प्रणालीको नीति लिनुपर्ने राख्नुभयो धारणा। कानुन व्यवसायीहरूद्वारा न्यायालयको
सुदृढीकरणका लागि पहिलो प्रयास आफूबाट नै सुरु गर्नुपर्नेमा जोड। न्यायालय सुदृढीकरणको पहिलो प्रयास आफूहरूबाट नै गरिनुपर्नेमा जोड। कार्यपत्रमा न्यायाधीश र कानुन व्यवसायीको आचरण र न्यायपालिका मार्फत व्यवस्थापनका विषयमा समेटिएको भनाई। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उद्घाटन गर्नुभएको कार्यक्रममा देशभरका 51वटा बार इकाइको रहेको छ सहभागिता। न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा चिन्ता व्यक्त। खेतीका लागि जग्गा व्यवस्थापनका लागि 2 वर्ष अघि कर्णाली सरकार र वादी समुदाय बीचमा भएको सहमति अझै पालना हुन सकेन। 18 दिन लामो आन्दोलनपछि सरकारले वादी समुदायसँग गरेको थियो सहमति। 2077-26 फागुनमा भएको सहमति वादी समुदायलाई जग्गा व्यवस्थापन, सिपमूलक तालिम, ब्याज अनुदानसँगै ऋण उपलब्ध गराउने गरिएको छ उल्लेख। सहमतिमा लेखिएका पक्ष लिएर प्रदेश सरकार सामु कहिले नआएको दावी सङ्घर्ष समितिको रहेको छ तर्क। प्रदेश सरकार र सङ्घर्षरत वादी समुदायबीच भएको 5 बुँदे सहमतिमा मुख्य गरी जग्गा प्राप्ति, वादी समुदायका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्नुपर्ने रहेका छन् मागहरू। नीति तथा कार्यक्रममा वादी समुदायका अधिकारलाई समेट्ने ऋण अनुदान लगायतको व्यवस्था गर्ने विषय समेटिएको छ उल्लेख। हालसम्म पनि उक्त समयमा भएका सहमतिमा प्रदेश सरकार अघि नबढेको वादी समुदायको छ आरोप। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडकको निर्माण कार्य निर्माण व्यवसायीले बीचमा छाडेर हिँडेपछि अलपत्र। सडक अलपत्र छाडेर हिँड्दा यातायात सञ्चालनमा समेत अवरोध। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडकको निर्माण कार्य निर्माण व्यवसायीले बीचैमा अलपत्र छाडेर हिँडेपछि यातायात सञ्चालनमा भएको हो अवरोध। कालोपत्री गर्नका लागि सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा भएको हो समस्या। वर्षा सुरु भएसँगै सडक ठाउँ ठाउँमा पहिरिने, भासिने साथै खाल्डो बनेपछि यातायात सञ्चालनमा कठिनाई। सडककै कारण विभिन्न बस्तीहरू समेत जोखिममा परेको स्थानीयको भनाई। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा करिब 1.5 वर्षदेखि सडक कालोपत्रेको लागि गरिएको थियो काम सुरु। निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि मजदुरहरू घर भाडा समेत तिर्न नसकेर रित्तो हात फर्किएका छन् घर। सडककै कारण यातायात सञ्चालनमा अवरोध भएपछि सम्बन्धित ठाउँमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको यातायात व्यवसायीहरूको छ गुनासो। सडकको भित्ता काटेर छोडिदिँदा रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिका देवी माध्यमिक विद्यालय समेत पहिरोको उच्च जोखिममा। सडक निर्माण कार्यलाई निरन्तरता दिन माग गर्दै सम्बन्धित निकायलाई 3 पटक ध्यानाकर्षण पत्र बुझाइसकेका छन् तर सुनवाई नहुँदा सडकको छ बिझोक। कुल 1,94,71,00,000 रुपैयाँमा सम्पन्न गर्ने गरी सडक विस्तारको जिम्मा पाएको थियो भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहमाथि आक्रमण। जनकपुर धाम उपमहानगरपालिका त्यस बेला गाउँ स्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन माग गर्दै ज्ञापन पत्र बुझाउन आएको समूहले गरेका हुन् आक्रमण। आक्रमण गर्ने समूह मध्येका एक महिलाले उपप्रमुख शाहमाथि गरेकी छन् चप्पल प्रहार। वेला गाउँका स्थानीय समाजसेवी एवं दाताहरूले राम जानकी दुलहा भगवान कुटीलाई प्रदान गरेको 17 बिघा 15 कट्ठा जग्गा केही समय यता टुक्रा टुक्रा पारी बेचबिखन हुन थालेको भन्दै स्थानीय बासिन्दाद्वारा विरोध प्रदर्शन। ज्ञापन बुझेपछि उपप्रमुख शाहले कार्यालय प्राङ्गणमा सम्बोधन गर्न गरे सुरु। तत्कालै पुगेको प्रहरी टोलीले उपप्रमुख किशोरीलाई सुरक्षा दिएर लगेको थियो कार्यकक्षमा। हेटौँडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को विनियोजित बजेटमा 19 वटै ओडाले पाउने रकम बढाउने। आगामी आर्थिक वर्ष 2079-80 मा 19 ओडामा 5 वर्षदेखि तोकिएको सिलिङभन्दा 5,70,00,000 रुपैयाँ थपिने। चालु आर्थिक वर्षमा ओडा तहमा तोकिएको सिलिङमा बजेटले विकास निर्माणको काममा असहज भएको ठहर। थपिएको रकमले विकासका कामलाई सहज बनाउन मद्दत पुग्ने मेयर लामाको दावी। बजेट सिलिङ तयार गरेर ओडाहरूमा तयारीका लागि पठाइएको उपमहानगरले गराएको 5 वर्षमा पहिलो पटक नयाँ नेतृत्वसँगै बजेट सिलिङमा गरेको हो वृद्धि। सिलिङ थप गरेसँगै हेटौँडा उपमहानगरपालिकाले 19 वटै ओडाका लागि 36,50,00,000 रुपैयाँ पठाएको छ बजेट। रसुवागढी हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने। लिमिटेडले 13 असारदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने।
कम्पनीद्वारा 100 रुपैयाँ अंकित दरको 68,42,100 किता आइपिओ आयोजना अति प्रभावित क्षेत्रका बासिन्दालाई निष्कासन। उक्त आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 700 कितासम्म आवेदन दिन सकिने। इच्छुक स्थानीय बासिन्दाले 27,000सम्म आवेदन दिन सक्ने। उक्त मितिसम्म माग अनुसार आवेदन नपरेमा साउन 10 गतेसम्म समय थप गरिने कम्पनीद्वारा जानकारी। नेपाल र अमेरिका बीच हालसम्म 3 अर्ब अमेरिकी डलर बराबरको 25 आयोजनामा सहकार्य। सन् 1969 मा 16,09,000 अमेरिकी डलरको वित्तीय सहयोगबाट नेपालसँग विश्व ब्याङ्कको सहकार्य भएको थियो सुरु। आइतबार अर्थ मन्त्रालयमा अर्थमन्त्री र विश्व ब्याङ्क प्रबन्ध निर्देशक बीच भएको शिष्टाचार भेटमा विश्व ब्याङ्कले गर्दै आएको सहयोगको प्रशंसा। पछिल्लो समय नेपालका लागि विश्व ब्याङ्कको वित्तीय सहयोग उल्लेखनीय रूपमा बढ्दै गएको जानकारी। हालसम्म 3 अर्ब अमेरिकी डलर बराबरको 25 आयोजनामा सहकार्य भएको छ तथ्याङ्क। केही महत्त्वपूर्ण आयोजनाहरू सम्झौताको चरणमा रहेको जानकारी। आर्थिक वर्ष 2079-80 को बजेट मूलतः आत्मनिर्भर अर्थतन्त्र निर्माणमा केन्द्रित भएको अर्थमन्त्रीको भनाई। बजेट समावेशी र सबै क्षेत्रलाई समेट्ने गरी आएकोमा विश्व ब्याङ्कको प्रबन्ध निर्देशकद्वारा खुसी व्यक्त। नेपालको विकास साझेदारीको रूपमा सहभागी हुन पाउँदा खुसी लागेको बताउँदै आगामी दिनमा पनि वित्तीय सहयोग मार्फत नेपालको समग्र विकास प्रणालीमा सहकार्य गर्ने प्रतिबद्धता। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा युद्धग्रस्त सहर माइकोलाभ र ओडेस्वाको भ्रमण। राष्ट्रपतिद्वारा रुसी युक्रेन युद्धका बीच तहस नहस भएको युक्रेनका सहरको भ्रमणका क्रममा क्षतिग्रस्त भवनहरूको निरीक्षण। युद्धसँग जुधिरहेका सेनाको हौसला बढाउन विभिन्न अस्पतालमा रहेका घाइते चिकित्सक र स्वास्थ्यकर्मीसँग भेटघाट। यी दुवै सहरमा पछिल्लो समय रुस र युक्रेनका सेनाबीच भइरहेको छ युद्ध। कालो सागरको तटलाई आफ्नो कब्जामा लिने प्रयासका क्रममा यी दुवै सहर रुसको छ निशानामा। यसअघि जेलेन्स्कीले किएभ पुगेका पश्चिमी राष्ट्रका नेताहरूसँग पनि गर्नुभएको थियो भेटघाट। रुस युक्रेन युद्धमा अहिलेसम्म 4,500 नागरिक मारिएको र 1,30,00,000ले युक्रेन घर छाडिसकेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। युरोपेली सङ्घ EUद्वारा रुसले विश्वलाई अनिकालको जोखिममा धकेलेको आरोप। युक्रेनी निर्यातमा लगाएको अन्न ढुवानी र प्रतिबन्धका कारण रुसले विश्वमा अनिकालको जोखिम निम्त्याएको उल्लेख। युक्रेनमाथि रुसले सुरु गरेको युद्धका कारण खाद्य सुरक्षाको खतरा बढेको तर्क। रुसले ब्ल्याक सीलाई युद्धग्रस्त क्षेत्रमा परिणत गरेको र युक्रेनबाट अन्न तथा मल ढुवानीमा अवरोध खडा गरेको भनाई। विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्रसङ्घ र आफूहरूले प्रयास थाल्ने दावी। रुसले आफूलाई खाद्य सङ्कटबाट बचाउन आफ्नो अन्न निर्यातमा कोटा तथा अतिरिक्त कर पनि लागू गरिरहेको EUको दावी। खाद्य सुरक्षाका लागि युक्रेनबाट हुने निर्यातलाई जहाज मार्फत पुनः सञ्चालन गर्न जरुरी भएको र यसका लागि संयुक्त राष्ट्र सङ्घसँग छलफल भइरहेको EUद्वारा पुष्टि। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।